नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ। मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुशीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चीजको साँच्चै नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने। उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भनी त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौं र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौं, यसलाई बढाइ नै राखौं। यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्चै नै देशभक्त हौं भने हामीले सोचौं कि छिमेकी राष्ट्रपति सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौं भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौं, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफू भित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चीजलाई हामीले नबिर्सौं। सम्पूर्ण दाजुभाइ दिदीबहिनी भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौं र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौं र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौं। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने। हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौं। सबैभन्दा ठूलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चीज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौं भने जीवनशैली पनि यस्तो बनाउन सक्छ। सकभर हामी विदेशी चीजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु मित्र राष्ट्रलाई, सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौं त सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चीजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चीजलाई आत्मसात गरौं। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौं र राष्ट्रियताको मामलामा सधैँ एक हौं यही भन्न चाहन्छु र यो अडानमा हामी रहिरहौं र सबै एकजुट हौं, लागि नै रहौं र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडी हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडी हट्यौं भने उनीहरूले हेप्ने श्रृंखलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आट्यौं र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चीजको अडानमा हामी रहि नै रहौं। हस्, थ्यांक यू, नमस्ते। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी
1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यस कारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेल नै गरेको छैन। त्यस कारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन। यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले, हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3
नेपालको नक्सा समेत जहाँ अङ्कित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु। एउटा प्रश्न अलिकति केही साथीहरूले उठाउनु भएको छ। 211 नम्बर बुँदामा, नीति कार्यक्रमको 211 नम्बर बुँदामा लप्सीफेदी, रातमाटे हेटौँडा र लप्सीफेदी, रातमाटे तमौली बुटवल ट्रान्समिसन लाइनको 400 केबी ट्रान्समिसन लाइनको उल्लेख छ। त्यसो भएपछि कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ यो पछाडिको ढोकाबाट एमसिसी ल्याउन खोजियो, जस्केलाबाट एमसिसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु, यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी, रातमाटे हेटौँडा र लप्सीफेदी, रातमाटे दमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ। नत्र भने हामीले विद्युत उत्पादन गर्ने, तर विद्युत बहन गर्ने, त्यसलाई लिएर जाने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने? त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसिसीले बनाउँछ, एमसिसीले बनाउँछ, एमसिसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बन्छ बनाइन्छ। नत्र भने त हामीले जलस्रोतको धनी देश भन्ने, विभिन्न यति धेरै अहिले हाइड्रो पावर प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ, यति धेरै प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्। ट्रान्समिसन लाइन बनाउन 5 वर्ष 4-5 वर्ष कमसेकम लाग्छ। विद्युत उत्पादन गरेको विद्युत बोक्ने त्यो माध्यम चाहिँ हामीसँग छैन। कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने? ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन। त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ।